पहिलो संसद विघटन गर्दा सर्वोच्च अदालतले पहिलो कार्ड देखायो हैन। अहिले फुटबल भइराखेको हुनाले भर्खरै सकिएको हुनाले हामीले फुटबलको उदाहरण रेफ्रीले पहिलो कार्ड देखाएकै हो, रेफ्रीले गेम खेले होइन। तर पहिलो कार्ड देखाउँदा नि पहिलो कार्ड च्याचुत पारेर रेफ्रीसँग आइलागेपछि के गर्छ रेफ्रीले? फेरि जो अर्को फल्ट गरेपछि त्यही खेलाडीलाई दोस्रो पल्ट पहिलो कार्ड कहीँ दिइँदैन। पहिलोपल्ट पहिलो कार्ड देखाएपछि त्यही खेलाडीलाई दिनुपर्दा दोस्रो पटक सिधै रेड कार्ड दिने हो। त अहिले उहाँ रेड कार्ड खाएर बालकोट जानुभएको छ। हाम्रो आग्रह के छ भने अब उहाँले फेरि भनेको पनि छ अबको खेल खेल्न पाउनुहुन्न नि भनेको छ उहाँले। तपाईहरू सञ्चारकर्मी साथीहरू त्यतापट्टि बसेर के हो प्रतिपक्ष, कहाँ हो प्रतिपक्ष, कहाँ छ प्रतिपक्ष, काङ्ग्रेस किन सुतेको छ, काङ्ग्रेस किन निधाएको छ, केपी शर्मा ओलीले मुलुक डुबाइसके, तपाईँहरू कहाँ हुनुहुन्छ भनेर सोध्ने तपाईँहरू नै होइन हो नि सञ्चारकर्मी साथी। हामी के थियो भने व्यक्तिलाई सुधार्न सकिन्छ, प्रवृत्ति सुधार्न सकिन्छ कि मुलुकलाई सत्ता लोलुपताभन्दा माथि उठेर मुलुकलाई ठिक बाटोमा हिँडाउन सकिन्छ कि भन्ने कोसिस गऱ्यौँ हामीले। तर अन्ततोगतमा हामीले भिरबाट लड्ने गाईलाई राम राम भन्न सक्यौँ, काँध हाल्न सकेनौँ। बरु हाम्रो सभापति चाहिँ केपी शर्मा ओलीसँग मिलेको भने जस्तो गरेर पार्टीभित्र पनि आलोचना खप्न तयार भयौँ। तर मुलुकलाई राजनीतिक दुर्घटनामा लानु हुन्न भन्ने कुराको दृढ विश्वासका साथ सभापति अहिलेका प्रधानमन्त्री अगाडि बढ्नुभयो र अन्ततोगतमा हामी यो निर्णयमा आइपुग्यौँ। अदालतले प्रधानमन्त्री नियुक्ति गर्न चिठी लेखा हो र नियुक्ति गर्नुपर्ने मान्छेले बदनियतपूर्ण ढङ्गबाट नगरेपछि एउटा ए भन्ने व्यक्तिले बी भन्ने व्यक्तिको ऋण खायो, समयमा तिरेन, उसले अदालतमा गएर उजुरी गर्यो भने अब त्यो पैसा तिर्नुहोस् भनेर अदालतले फैसला गरिदियो भने कि अदालतले तिर भनेर तिरेको हुन्छ कि तिर्नु पर्ने भएर तिरेको हुन्छ। 149 जनाको सशरीर हस्ताक्षर गरेर राष्ट्रपति कार्यालयमा बुझाइसकेपछि त्यो पनि अघि समय भनिहाल्नु भयो, अदालतले त गुण तिरेको छ। राष्ट्रपतिले चाहिँ सबै दल मिलेर पनि होइन, व्यक्ति मिलेर बहुमत आउनुहोस् भन्दा 21 घण्टाको समय दिने। सर्वोच्च अदालतले ती रामशाहपथमा भएको सर्वोच्च अदालतले शीतल निवासलाई 28 घण्टाको समय दिएको छ। शपथ ग्रहण एकजनाको शपथ ग्रहण गराउन 28 घण्टाको टाइम दिएको छ। 275 मध्ये व्यक्ति भेला आउने समय चाहिँ 21 घण्टा। त्यहाँ बदनियत देखा पर्दैन? अवश्य बदनियत देखा पर्छ। त्यो बदनियतपूर्ण ढङ्गबाट जालसाँची गरेर मुलुकलाई राजनैतिक अस्थिरतातर्फ, कानुनी जटिलतातर्फ, संविधानलाई दुर्घटनामा पार्ने र लामो सङ्घर्ष आन्दोलन र क्रान्तिबाट प्राप्त जनताको उपलब्धिलाई दुर्घटनामा पार्ने, बर्बाद पार्ने षड्यन्त्र भएको बुझेपछि राजनीतिक दलका नेताहरूले बडा संयमतापूर्वक म आज यो चाहिँ रिपोर्टर्स क्लबबाट ऋषि धमलाजीको यो कार्यक्रमबाट सबै नेताहरूप्रति हार्दिक आभार प्रकट गर्छु। मुलुकलाई राजनैतिक बर्बादीतर्फबाट, राजनैतिक दुर्घटनाबाट जोगाउनु भएको छ संयमतापूर्वक। शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बन्न मन लागेको भए नेकपा भित्रको अन्तर खटपटलाई नै फाइदाको रूपमा लिएर गएको अधिवेशनमै, गएको आर्थिक वर्षमै अविश्वास प्रस्ताव आउन सक्थ्यो होला। तर हामीले के भन्यौँ भने मुलुकमा प्रधानमन्त्री बदलिनु ठुलो कुरा होइन, प्रधानमन्त्री पदमा बसेका व्यक्तिको प्रवृत्ति बदलिनु आवश्यक छ। त्यसैले केपी शर्मा ओलीजीलाई प्रवृत्ति बदल्नका लागि हाम्रो पार्टीको नेताले थुप्रै सहकार्य गर्नुभयो। हामी 4 जना एक ठाउँमा बसेपछि 4 किसिमको विचार आउने हो। तर अहिले छर्लङ्ग हामीले 2 किसिमको विचार देखेका छौँ। सबैभन्दा पहिले मान्य लक्ष्मणलाल कर्ण, मान्य देवेन्द्र पौडेल र मान्य शेरबहादुर तामाङजीको कुरा यहाँले सुनिहाल्नुभयो। हामीले अदालतमा जस्तै जिकिर गरिराखेका छौँ। अदालतले यो विषयको विवादलाई निरूपण गरिदिइसक्यो कि त हामीले सर्वोच्च अदालतभन्दा माथि रहेर व्याख्या गर्नु पर्यो, होइन भने नेपालको संविधानले अन्तिम व्याख्याताको रूपमा अधिकार दिएको सर्वोच्च अदालतको व्याख्यालाई हामी सबैले मान्नुपर्नेछ। शेरबहादुर तामाङजी कानुन मन्त्री भइसकेका व्यक्ति, उहाँले मान्छु पनि भनिसक्नु भएको छ, पार्टीले पनि मान्छ। लक्ष्मणलाल कर्ण मान्यजीले नि मान्छौँ भनिसक्नु भएको छ। थोरै राजनीतिक मुद्दा र क्षेत्रीय जातीय मुद्दाहरूका केही मुद्दाहरूलाई सम्बोधन गर्न बाँकी छ भन्नु। म के आग्रह गर्छु भने मूलत अहिलेको सरकार गठन अन्य बेलामा अविश्वास प्रस्तावबाट वा कुनै पनि राजनीतिक घटना वा दुर्घटनाबाट आकस्मिक रूपमा बन्ने सरकार जस्तो होइन। यो सरकार चाहिँ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले गएको 2 वर्षदेखि निरन्तर संविधान बमोजिम सरकार चलाउनु पर्नेमा संविधानको घोडा चढेर प्रधानमन्त्रीले सरकार चलाउन थाल्नुभयो।
मैले त अझै यहाँलाई स्पष्ट पारौँ, हामी कानुनका सबै जानकार छौँ। नेपालको प्रधानमन्त्री हुनका लागि केही योग्यता तोकेको छ। प्रतिनिधि सभाको सदस्य हुनुपर्छ, प्रतिनिधि सभामा बहुमत प्राप्त राजनीतिक दलको संसदीय दलको नेता हुनुपर्छ। आज यहाँ 3जना कानुनविद हुनुहुन्छ। 2074 साल फागुन 20 गते प्रतिनिधि सभाको सदस्य मैले चाहिँ लिएँ। मैले छुटमा लिएको होइन, सबै हामीले सँगै 2074 साल फागुन 20 गते लियौँ। नेकपा एमाले र नेकपा माओवादीको तत्कालीन एकताको नेकपाको संसदीय दलको बैठक फागुन 25 गते बस्यो। दलको नेता फागुन 25 गते तोकियो, तर प्रधानमन्त्री हामीले कति गते बनायौँ? 2 गते बनायौँ। योग्यता पुग्यो? मेरो एसएलसीको रिजल्ट फागुनमा आउँदैछ भनेर माघमा खरदारको जागिर पाइन्छ? पाइँदैन। र हाम्रो संसदको व्यवस्थापिका नियमावलीले के भन्छ? प्रतिनिधि सभाको सदस्य भएको शपथ ग्रहण नलिएसम्म प्रतिनिधि सभाको हैसियतले बैठकसम्म बस्न पाइँदैन, बैठकमा प्रवेश गर्न पाइँदैन। तर उहाँ प्रधानमन्त्री हुनु। कसरी प्रधानमन्त्री? आज राष्ट्रपति जसरी अनुकूल हुनुभयो त्यसै गरी प्रधानमन्त्री नियुक्तिमा नि अनुकूल हुनुभयो। त्यसैले संविधान बमोजिम त प्रधानमन्त्री आफै आउनुभएको थिएन र उहाँदेखि त्यही बेलादेखि उहाँले संविधानलाई ह्याकुलाले मिचेर लैजानुभयो र पटक पटक मुलुकलाई जति बेला आफूलाई ऐन कानुन बनाउन मन लाग्छ संसद बाधक हुन्छ अनि संसद विघटन गर्ने अनि अध्यादेश ल्याउने, फेरि अदालतले संसद पुनर्स्थापना गरिदिन्छ, संसदमा नआउने, संसदलाई बिजनेस नदिने, अनि फेरि केही ऐन जबरजस्ती पास गर्नुपर्ने हुन्छ, फेरि विघटन गर्ने अनि अध्यादेश ल्याउने। त्यही अध्यादेश अन्तर्गत बजेट पनि आयो, त्यही अध्यादेश अन्तर्गत संवैधानिक नियुक्ति भयो, राजनीतिक नियुक्तिहरू भयो। त्यसकारण अहिले यो नेपालमा तत्कालीन सरकारले गरेका गैर संवैधानिक, गैर राजनीतिक, अनैतिक गतिविधिका विरुद्धमा सिङ्गो राजनीतिक दलहरूको मोर्चाबन्दी भयो। त्यसैले मैले भने यो सामान्य अवस्थामा बनेको सरकार होइन। यहाँलाई लाग्ला हामीलाई सरकारमा आउन मन लागेको भए, प्रधानमन्त्री मात्रै हटाउन मन लागेको भए अविश्वास प्रस्ताव पनि आउँथ्यो। प्रधानमन्त्रीले ठाउँ ठाउँ भन्नुभयो, तत्कालीन प्रधानमन्त्रीले अविश्वास प्रस्ताव पनि नल्याउने, मलाई विश्वासको मत पनि नदिने। दुईटा एउटै कुरा होइन र? विश्वासको मत छैन भन्ने कुरा जुनसुकै प्रक्रियाबाट कुरा गरे पनि त भयो नि। यताबाट पक्रे पनि, अगाडिबाट पक्रे पनि कान पक्रिने हो, पछाडिबाट पक्रे पनि कान पक्रिने हो। उहाँलाई संसदको विश्वास छैन भनेपछि नैतिक रूपमा आज जसरी शेरबहादुर मान्यजीले भन्नुभयो कि बहुदलीय संसदीय लोकतान्त्रिक पद्धतिमा संसदको विश्वास नभएको प्रधानमन्त्री 1 मिनट बस्न सक्छ? 48 सालमा गिरिजाप्रसाद कोइरालाले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा आफ्नै दलका सांसदहरूले भोट नहालेपछि उहाँले सरकार राजीनामा गर्नुभएको होइन र? त संसदमा आएर 275 जना सांसद भएको संसदमा 93 मात्रै पद संख्या प्राप्त भएपछि बलबटार पुगेर राजीनामा गर्नु पर्दैन? सर्वोच्च अदालतले परमादेशबाट बनेको सरकार भन्नुभएको छ। म अरूले भन्न सुहाउँछ, विद्यार्थीले भन्न सुहाउँछ, मलाई लाग्छ मान्य शेरबहादुर तामाङ साधु स्वभाव, बौद्धिक व्यक्ति, कानुन मन्त्री, कानुनविद पनि। अदालतले प्रधानमन्त्री नियुक्ति गर्न चिठी लेखा हो र? नियुक्ति गर्नुपर्ने मान्छेले बदनियतपूर्ण ढङ्गबाट नगरेपछि न्याय खोज्न अदालत जाँदा देवेन्द्र पौडेल मान्यजीले भने जस्तै पानी नै परेको थियो, ठुलो पानी परेको थियो, ओत लाग्दै भिज्दै कोभिडको बेला ज्वरो आउला कि भनेर मुलुक बचाउनका लागि स्वास्थ्यको ख्याल नगरिकन हामी लाइन लागेर भिड दर्ता गरेका हौँ। म सानो उदाहरण दिन चाहन्छु। एउटा ए भन्ने व्यक्तिले बी भन्ने व्यक्तिको ऋण खायो, समयमा तिरेन, उसले अदालतमा गएर उजुरी गर्यो भने अब त्यो पैसा तिर्नुहोस् भनेर अदालतले फैसला गरिदियो भने कि अदालतले तिर भनेर तिरेको हुन्छ कि तिर्नु पर्ने भएर तिरेको हुन्छ? 149 जनाको सशरीर हस्ताक्षर गरेर राष्ट्रपति कार्यालयमा बुझाइसकेपछि त्यो पनि अघि समय भनिहाल्नुभयो, अदालतले त गुण तिरेको छ। राष्ट्रपतिले चाहिँ सबै दल मिलेर पनि होइन, व्यक्ति मिलेर बहुमत आउनुहोस् भन्दा 21 घण्टाको समय दिने। सर्वोच्च अदालतले ती रामशापथमा भएको सर्वोच्च अदालतले शीतल निवासलाई 28 घण्टाको समय दिएछ। शपथ ग्रहण, एकजनाको शपथ ग्रहण गराउन 28 घण्टाको टाइम दिएछ। 275 मध्ये व्यक्ति भेला आउने समय चाहिँ 21 घण्टा। त्यहाँ बदनियत देखा पर्दैन? अवश्य बदनियत देखा पर्छ। त्यो बदनियतपूर्ण ढङ्गबाट जालसाँची गरेर मुलुकलाई राजनैतिक अस्थिरतातर्फ, कानुनी जटिलतातर्फ, संविधानलाई दुर्घटनामा पार्ने र लामो
सङ्घर्ष आन्दोलन र क्रान्तिबाट प्राप्त जनताको उपलब्धिलाई दुर्घटनामा पार्ने बर्बाद पार्ने षड्यन्त्र भएको बुझेपछि राजनीतिक दलका नेताहरूले बडा संयमतापूर्वक म आज यो चाहिँ रिपोर्टर्स क्लबबाट ऋषि धमलाजीको यो कार्यक्रमबाट सबै नेताहरूप्रति हार्दिक आभार प्रकट गर्छु। मुलुकलाई राजनीतिक बर्बादीतर्फबाट राजनीतिक दुर्घटनाबाट जोगाउनु भएको छ संयमतापूर्वक। होइन भने प्रचण्डजीलाई प्रधानमन्त्री बन्न लागेको भए मन लागेको भए नेकपाको संसदीय दलमै दलको नेतालाई अविश्वास प्रस्ताव राख्नुहुन्थ्यो होला। शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बन्न मन लागेको भए नेकपा भित्रको अन्तर खटपटलाई नै फाइदाको रूपमा लिएर गएको अधिवेशनमै गएको आर्थिक वर्षमै अविश्वास प्रस्ताव आउन सक्थ्यो होला। तर हामीले के भन्यौँ भने मुलुकमा प्रधानमन्त्री बदलिनु ठुलो कुरा होइन, प्रधानमन्त्री पदमा बसेका व्यक्तिको प्रवृत्ति बदलिनु आवश्यक छ। त्यसैले केपी शर्मा ओलीजीलाई प्रवृत्ति बदल्नका लागि हाम्रो पार्टीको नेताले थुप्रै सहकार्य गर्नुभयो। थुप्रै सहकार्य गर्दा यही रिपोर्टर्स क्लबमा तपाईँहरू सञ्चारकर्मी साथीहरू त्यतापट्टि बसेर के हो प्रतिपक्ष, कहाँ हो प्रतिपक्ष, कहाँ छ प्रतिपक्ष, काङ्ग्रेस किन सुतेको छ, काङ्ग्रेस किन निधाएको छ, केपी शर्मा ओलीले मुलुक डुबाइसके, तपाईँहरू कहाँ हुनुहुन्छ भनेर सोध्ने तपाईँहरू नै होइन हो नि सञ्चारकर्मी साथी। हामी के थियो भने व्यक्तिलाई सुधार्न सकिन्छ, प्रवृत्ति सुधार्न सकिन्छ कि मुलुकलाई सत्ता लोलुपताभन्दा माथि उठेर मुलुकलाई ठिक बाटोमा हिँडाउन सकिन्छ कि भन्ने कोसिस गऱ्यौँ हामीले। तर अन्ततोगतमा हामीले भिरबाट लड्ने गाईलाई राम राम भन्न सक्यौँ, काँध हाल्न सकेनौँ। बरु हाम्रो सभापति चाहिँ केपी शर्मा ओलीसँग मिलेको भने जस्तो गरेर पार्टीभित्र पनि आलोचना खप्न तयार भयौँ। तर मुलुकलाई राजनीतिक दुर्घटनामा लानु हुन्न भन्ने कुराको दृढ विश्वासका साथ सभापति अहिलेका प्रधानमन्त्री अगाडि बढ्नुभयो र अन्ततोगतमा हामी यो निर्णयमा आइपुग्यौँ। पहिलोसम्म संसद विघटन गर्दा सर्वोच्च अदालतले पहिलो कार्ड देखायो होइन। अहिले फुटबल भइराखेको हुनाले भर्खरै सकिएको हुनाले हामीले फुटबलको उदाहरण, रेफ्रीले पहिलो कार्ड देखाएकै हो, रेफ्रीले गेम खेले होइन। तर पहिलो कार्ड देखाउँदा नि पहिलो कार्ड च्याचुत पारेर रेफ्रीसँगै आइलागेपछि के गर्छ रेफ्री, फेरि जो अर्को फल्ट गरेपछि त्यही खेलाडीलाई दोस्रोपल्ट पहिलो कार्ड कहीँ दिइँदैन। पहिलोपल्ट पहिलो कार्ड देखाएपछि त्यही खेलाडीलाई दिनुपर्दा दोस्रोपल्ट सिधै रेड कार्ड दिने हो। त अहिले उहाँ रेड कार्ड खाएर बालकोट जानुभएको छ। हाम्रो आग्रह के छ भने अब उहाँले फेरि भनेको पनि छ अबको खेल खेल्न पाउनुहुन्न नि भनेको छ उहाँले अदालतको फैसलामा कि रेड कार्ड खाएको खेलाडीले फेरि त्यही टुर्नामेन्ट त्यही म्याच खेल्न पाउँदैन र उहाँ अहिले त्यो म्याच खेल्न पाउनुहुन्न। अब रह्यो नेकपा एमाले भित्रको अन्तर्द्वन्द्वका कारणले विश्वासको मत पाउने कि नपाउने भने अहिलेको गठबन्धनमा नेकपा एमालेको निर्णयबाट यो गठबन्धन बन्या होइन। नेकपा एमाले भित्रको अन्तरसङ्घर्षका कारणले, नेकपा एमाले भित्रको राजनैतिक ध्रुवीकरणका कारणले, नेकपा एमाले भित्रका भएका विविध कारणले माधव नेपाल समूहले यो गठबन्धनमा अनौपचारिक औपचारिक रूपमा एकबद्धता जनाउँदै आउनु भएको छ र उहाँले पटक पटक राजनीतिक निर्णय गरेर म विश्वासको मत दिन्छु र संसद जुन मिसन छ संसदको पूर्ण आयुको कामना गरेर हामीले यो अभियान थालेको हुनाले संसदको पूर्ण आयु कार्यान्वयन गर्नका लागि भनेको पूर्ण आयु भनेको 5 वर्ष भनेको अब 16 महिना यो पुरै कार्यान्वयन गर्नका लागि हाम्रो मिसन हो। त्यसैले त्यो मिसन सक्सेस गर्नका लागि सरकार टिकाउनुपर्छ, सरकारलाई विश्वासको मत दिनुपर्छ। सरकारलाई विश्वासको मत नदिने भनेको त मान्य शेरबहादुर तामाङजीले भने जस्तै फेरि अर्को चुनावको घोषणा हो, अर्को चुनाव मध्यावधि हुँदैन। अब यो पूर्व अथवा चाहिँ अर्ली इलेक्सन हुनसक्छ, छिटो इलेक्सन हुनसक्छ अबको 6 महिना भनेको। त्यसैले त्यो इलेक्सनतर्फ पनि नेपाली कङ्ग्रेस पनि छैन, नेकपा माओवादी केन्द्र पनि छैन, जसपा पनि छैन र अरू दल पनि छैन। र मलाई लाग्छ सायद नेकपा एमालेमा केपी ओलीले नेतृत्व गर्नुभएको नेकपा एमालेमा हुनसक्छ, किनभने उहाँले 2 पटक चुनावमा जान रहर गरिसक्नुभयो। अब उहाँको रहर अर्को पार्टीले पुर्याइदियोस् भन्ने पनि हुनसक्छ। तर हामी के चाहन्छौँ भने मुलुक अहिले कोभिडको सङ्क्रमणबाट आक्रान्त छ। कोभिडको कारणले अर्थतन्त्र धराशायी बनेको छ। हरेक मानिसहरू घर फर्किन पाएका छैनन्, काममा फर्किन पाएका छैनन्, भोकमरी लागेको छ, गरिबी बढेको छ। यस्तो बेलामा फेरि अरबौँ रुपियाँ चुनावमा खर्च गरेर अनि निरर्थक अथवा कुनै पनि आर्थिक उपार्जन नहुने किसिमको, उत्पादन नहुने किसिमको, उत्पादन घटाउने किसिमको चुनावी बजेट बनाएर फेरि जानु उचित हुँदैन। त्यसो भएको हुनाले यो सरकारले विश्वासको मत प्राप्त गर्छ र कतै गर्न नहुने अथवा नहुने जस्तो आशंका भएमा अहिलेको प्रधानमन्त्री भनेको समन्वयकारी भूमिका गर्नका लागि साह्रै नै असल अनुभवी व्यक्ति हुनुहुन्छ। उहाँले धेरै पटक होम पार्लियामेन्टको प्रधानमन्त्री बन्नुभएको छ। त्यसो भएको हुनाले उहाँले सबैसँग संवाद गर्नुहुन्छ। हिजोको तिक्ततालाई बिर्सिएर अब राष्ट्रिय राजनीतिलाई ठिक बाटोमा लैजानका लागि हिजो आफैले जानेर गर्नु पर्थ्यो, अब अदालतले जा भन्यो हामीलाई।
त्यसो भएको हुनाले अदालतको आदेश अथवा परमादेशलाई सम्झेर होइन, हामीले उभिएको माटोमा हामीले देखेका भोगेका जनताको बिचमा उभिएर अब यो मुलुकलाई ठिक बाटोमा लैजानका लागि हामी सबैले राष्ट्रिय सहमतिको वातावरण बनाउनुपर्छ। त्यो अघि नै देवेन्द्र मान्यजीले भनिसक्नुभयो, कसको नाममा कसको बारेमा हुन्छ भन्दा प्रधानमन्त्री शेरबहादुर देउवालाई बनाउनेमा सहमति भयो। अब हामीले राष्ट्रिय सहमतिको वातावरण बनाउनका लागि स्वयं प्रधानमन्त्रीले त्यो पहल गर्नुपर्छ। पहल गरिसकेपछि मलाई लाग्छ अधिकतम विश्वासको मत प्राप्त हुन्छ। त्यो प्राप्त भइसकेपछि औपचारिक रूपमा संविधान बमोजिम निर्वाचन हुन्छ, 5 वर्षको आयु हुन्छ संसदको, सरकारको आयु लम्बिन्छ। त्यस पछाडि आगामी दिनमा गर्नुपर्ने कामहरू जे बाँकी छ त्यो गरोस् भन्नुभएको छ शेरबहादुर तामाङजीले। मलाई लाग्छ राम्रा कामहरू, असल कामहरूको निरन्तरता हुनेछ। गैर संवैधानिक, गैर कानुनी, बेथिति बढाउने, जनताबाट आलोचना भएका कामहरू स्वाभाविक हिसाबले पछाडि पर्नेछन् भन्ने म यो विश्वास दिलाउन चाहन्छु। नियुक्तिको सम्बन्धमा त्यस कानुनी प्रश्न उठ्छ। जुन राजनैतिक नियुक्तिहरू छन् अथवा त्यो ठाडो नियुक्तिहरू भएका छन् त्यसलाई सरकारले विवेकपूर्ण ढङ्गबाट निर्णय गर्छ। जुन कुराहरू कानुनी गैर कानुनी ढङ्गबाट भएका छन् त्यसको कानुनी बाटोबाट नै निरूपण गरिनेछ, कानुनी उपायहरू खोजिनेछ। तर धेरै मलाई लाग्छ संवैधानिक परिषदलाई छलेर, संसदलाई छलेर, संसदीय सुनवाईहरूलाई छलेर भएका नियुक्तिहरू अथवा पर्दा पछाडिबाट अँध्यारो कोठामा भएका नियुक्तिहरू बदर गरी पाऊँ भनेर अदालतमै रिट निवेदन परेका छन्। त्यसका लागि अदालतको आदेश पर्खनु पर्ने नै हुनुहुन्छ होला। त्यसैले काङ्ग्रेस कानुनभन्दा बाहिर, काङ्ग्रेस विधिभन्दा बाहिर र काङ्ग्रेस न्याय निरूपण गर्ने वैधानिक प्रक्रियाभन्दा बाहिर गएर केही पनि निर्णय गर्दैन। र अहिले मुलुकलाई जे आरोपबाट केपी शर्मा ओलीले मुलुकलाई कानुन बमोजिम चलाउनु भएन भनेका छौँ, त्यसै हुनाले हामी कानुन बमोजिम फेरि पनि त्यही बाटो दोहोऱ्याउँदैनौँ, हामी ठिक बाटोमा जान्छौँ र त्यही अनुसार कानुनी बाटोबाट नै सबै कुराको निरूपण हुन्छौँ। 30 दिनको समय छ। धेरै राजनीतिक दलहरू मिलेर गठबन्धन बनेको छ। विगतका गठबन्धनहरूमा तिक्तताका कारणले गठबन्धन नटिकेको हामीसँग अनुभव छ। त्यसैले यो गठबन्धनको आयु आउने चुनावसम्म निरन्तर कायम राख्दै विश्वासको मत प्राप्त गर्नुपर्ने भएको हुनाले ती सबै कुरालाई ख्याल गरेर यथाशीघ्र मन्त्री परिषदको विस्तार हुन्छ, मन्त्रीमण्डलको विस्तार हुन्छ र सोही अनुसार सबै दलको सहमतिबाट सरकार बनाउने भएको हुनाले बढीमा 1 हप्ताको समय लाग्छ भन्ने मेरो अनुमान छ। मलाई लाग्छ 1 हप्ता, किनभने यो चाहिँ फेरि ठ्याक्कै दसैँको तिहारको मिति तोके जस्तो विषय होइन, राजनीतिक विषय। गत 76 सालदेखि नेकपाभित्रको खटपट अहिले 78 सालमा आइपुग्यो भने होइन, छिटो टुङ्ग्याउनुपर्छ भनेको कुरा त आइपुग्यो भने मन्त्री परिषद गठन गर्ने कुरा, विस्तार गर्ने कुरा चाहिँ केही समय दलहरूको बिचमा छलफल हुन्छ, दलहरूका आफ्ना किसिमका अडान हुन्छन्, ती अडानहरूमा छलफल संवादहरू हुन्छ, त्यसबाट निस्केको निष्कर्षका आधारमा सहमति कायम गर्नुपर्ने भएको हुनाले अब मलाई लाग्छ, मेरो अनुमान सबै नेताहरू चाहिँ द्रुत गतिमा लाग्नु भएको छ। हिजो पनि छलफल भयो, आज पनि छलफल भइराखेको छ र यसले निरन्तरता पाउँछ र छिटै नै हामीसँग टाइम छैन, किनभने अहिले यो चाहिँ अतिरिक्त समयमा हामी राजनीतिमा कामहरू गरिराखेका छौँ। त्यसो भएको हुनाले जनताहरू आतुर छन्, हामी ढिलो गरी आइपुगेका छौँ, हामीले छिटो सबै निर्णय गर्नुपर्छ। 1 हप्ताभन्दा बढी नजाला भन्ने विश्वास छ। होइन, सरकारमा सबै आउनुहोस् भन्ने हाम्रो आग्रह छ, सबै आउनुहोस्। आखिर यो प्रत्यक्ष अप्रत्यक्ष चुनावी सरकार हो। यो वैधानिक ढङ्गबाट विगतको चुनावमा किन भाग नलिएको भनेर शेरबहादुर तामाङ मान्यजीले उठाउनु भएको छ। विगतको चुनाव असंवैधानिक भयो, लहरमा घोषणा गरियो, यो विधि सम्मत भएको भए हामी भाग लिन्थ्यौँ। त्यसैले हामीले के भन्यो भने विधि सम्मत आउनुपर्छ। विधि सम्मत भनेको संविधानले संसदको आयु 5 वर्ष तोकेको छ। त्यो 5 वर्षका लागि 5वटा धारा छन्। धारा 1, उपधारा 76 को 1, 2, 3, 5 र 7। त्यो 7 सम्ममा जाँदाखेरि सरकार चाहिँ संसदको आयु समाप्त हुन्छ। त्यसैले अहिले हामी 5 मा छौँ। यो 5 लाई टिकाएर हामी 6 र 7 को प्रयोग, 6 को प्रयोग हुन्छ, 7 को प्रयोग गर्नु नपरोस् भन्नेमा छौँ। यदि 7 को प्रयोग गर्नु पर्यो भने यो संसदको आयु कम हुन्छ। त्यसैले हाम्रो यो गठबन्धनको लक्ष्य संसदको आयु घटाउने होइन, संसदको आयु पुरा उपयोग गर्ने भएको हुनाले अब हामी सबैलाई सरकारमा आग्रह गर्छौँ। सरकारमा आउने वातावरण छैन, लक्ष्मण मान्यजीले भने जस्तै भने म उहाँलाई स्मरण गराउन चाहन्छु, संसदमा आज त्यही पार्टी हो जुन पार्टीका कारणले संविधान संशोधन प्रस्ताव पास भएन, पेशै भएन। देवेन्द्र मान्यजी यही हुनुहुन्छ। पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा नेपाली कङ्ग्रेस र नेकपा माओवादीको गठबन्धनको सरकारले टेबलमा प्रस्तुत गर्दा वेल घेरेर शेरबहादुर तामाङ मान्यजीको पार्टीले वेल घेरेर प्रस्तावै पेश गर्न नदिया हो नि त संविधान संशोधन। त्यही होइन र कार्यव्यवस्था समितिको बैठकै बस्न नसकेका हो। त आज फेरि ठिक उल्टो भएको छ। उहाँहरू त्यसलाई ल्याउँछौँ भन्नुभएको छ, हामीले ल्याउँदैनौँ भनेकै छैन।
हामीले ल्याउँछौँ, हामीले पेश गरेको प्रस्तावलाई हामी सहमतिमा ल्याउँछौँ। यसमा अविश्वास नगर्नका लागि लक्ष्मणलाल कर्ण मान्यज्यूलाई पनि म अनुरोध गर्छु, मुद्दा जीवित राखेर सधैँभरि भाषण गरिरहने कुरा होइन। अब कसैको जाति, धर्म, वर्ण, लिङ्ग र समुदायका आधारमा मात्रै त्यसैको नारा बनाइरहनुपर्छ भन्ने होइन। यो मुलुक मधेस, पहाड, तराई, हिमाल र पूर्व पश्चिम सबै यो सिङ्गो नेपालको मुद्दा, नेपालका राष्ट्रिय राजनीतिक दलको मुद्दा हुनुपर्छ। एक ठाउँ बसौँ, छलफल गरौँ र यसलाई राष्ट्रिय राजनीतिक मुद्दा बनाएर यसलाई समाधान गर्नका लागि हामी सबै एक ठाउँमा बसौँ। म आग्रह गर्छु, सरकारमा बसेर गर्न सकिन्छ, सरकारमा बसौँ, स्वागत छ। सरकारमा बसेर गर्न सकिँदैन, राजनीतिक सहमतिका आधारमा अगाडि बढौँ। त्यस पछाडि मुलुकले ठिक बाटो पहिलाउँछ, ठिक निकास निस्कन्छ। अरू केही नभए पनि जनताले कोभिडको महामारीमा राजनीतिक अर्को दुर्घटना खप्नु पर्दैन। यसबाट त जाउँ भन्ने लाग्छ। धन्यवाद। विकास निर्माणको गतिविधि पनि छिटो आउन सकोस्। तर पनि हामी के चाहन्छौँ भने नेपाली जनताको मत नै सबभन्दा शासन सत्ता सञ्चालनको एउटा चाहिँ नेपाली जनता सार्वभौम सत्ता सम्पन्न छन् र नेपाली जनताको अभिमतकै आधारमा वास्तवमा शासन सत्ता सञ्चालन गरिने भएको हुनाले नेपाली काङ्ग्रेसलाई मेरो सुझाव छ, आज जुन परिस्थितिमा एमालेका केही सदस्य साथीहरूले हस्ताक्षर गरेका कारणले खुसी मान्दै, अलिअलि न्यानो मान्दै सरकारमा शपथ ग्रहण गर्नुभएको छ। भोलि आफ्नै दलमा त्यो परिस्थिति सिर्जना भयो भने के हुन्छ, यो प्रश्न छ। मेरो प्रश्न, त्यसमा शेरबहादुर नेतृत्व गर्दाखेरि चुनाव गराउँदाखेरि तपाईँ भागिनुहुन्छ। चुनाव त लोकतान्त्रिक विधिमा चुनाव जस्तो सुन्दर पक्ष, जनताको सार्वभौम सत्ताको चाहिँ तपाईँको चाहिँ प्रयोग हुने थलो नै चुनाव हो। त्यसले चुनावबाट हामी भएको होइनौँ। र मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, भोलि चुनाव पश्चात नेपाली काङ्ग्रेसलाई एउटा सिट आयो, मानौँ बहुमतै आयो, केही सिटको बहुमत आयो, 5 जनाको बहुमत आयो, 10 जना सांसद एमाले वा अर्को कुनै पार्टीले घटायो भने त्यति बेला प्रश्न राम्रै हुनेछ। धन्यवाद। समाजको आवाज.com